मरीमा जाँदाखेरि किनकि हामीले सिधाएको भने चाहिँ हामीले चल्ला तपाईँको यहाँ छुट्टिन्छ क्या है हरसाभरि पर्ने होला जानु होला होइन। सो हेलो एन्ड वान्स अगेन वेलकम ब्याक टु दि च्यानल। सो आज चाहिँ के को भ्लग हो भन्दाखेरि हामी चाहिँ अब सुकुटे जान आँटेको छौँ नाइट बस्नलाई। अब त्यही हो होइन, गइरहेको ठाउँ हो, त्यही पनि फेरि जान आँटेको छौँ। अन्त नि हुनसक्छ, प्लान चेन्ज नि हुनसक्छ। सो हेरिदिनु होला कस्तो हुन्छ भ्लग, त्यही हो। सो हामी अब घरबाट निस्किन आँट्यौँ। दिनेश के छ हालखबर? हेलो भाइ, दिनेश त भगवान भाइ के छ नि हालखबर? हाम्रो दाइ चाहिँ अमेरिकाबाट आउनु भयो होइन। हजुर यो गाइस हेर गरेपछि हो क्या सट्टो लाएर हामी चाहिँ हिँड्छौँ होइन। यसरी सातबाट आइपुग्यो। अगाडि दिनेश सिलवाल बसिरहेको छ। हाम्रो यात्रा कहाँको? हाम्रो सुकुटेको हो। अब अन्त नि हुनसक्छ, फिक्सै छैन, फिक्सै छैन, केही फरक पर्दैन अन्त भएर केही फरक पर्दैन। हामी जानलाई त इन्जोय गर्ने त हो नि। अप्सन धेरै छ, अप्सन धेरै छ। गोजीमा गाँठ छ, मुटुमा आँट छ, जहाँ पनि पुग्न सक्छौँ हामी होइन। जानी पुग्छ। ल ठिक छ। के छ ब्रो? ठिक छ होइन? इन्जोय गर है। परे आए उयो भाइले बिगार्छ। यो ठाउँ के हो भाइ? यो कौशलदार अगाडिको सोल्दार अलि अगाडि बस्नु अरू खाँदैनौ न? ये प्यार व्यार तो हमसे ना हो पाएगा डाली। अगर राइड पे चलना है तो बता। बिठा ला तेरे जैसी सुंदरा ने फिर जैक्स पैरो। हामी चाहिँ अहिले कहाँ जगतेमा छौँ। यसो खाजा खाजा खायौँ, यहाँ चाहिँ मोमो खायौँ होइन। मोमो सेन्टरको नाम के हो? उत्तम दाईको मोमो। उत्तम दाईको मोमो खायौँ हामीले। मोमो चाहिँ मिठो रहेछ होइन। दाईहरू चाहिँ लिक्विड गरेर हेर्न जानुभयो। अनि यहाँबाट हामी सिधै सुकुटे जान्छौँ। अब यो फ्राइडे र स्याटरडे मात्रै बुक गर्नुपर्ने रहेछ, अरू दिन चाहिँ बुक नगरे गइ नै हुन्छ। अब मान्छे हुन्छ नि त, त्यही हो। ल केटा खाजा खाइयो होइन त? केटा हो कतातिर? चोकतिर हो गाइस? ठिक छ, चोकतिर दोलाल घाटैमा मायासँग भेट हुने कहिले होला? आर्य घाटैमा अब हुनै परेन अब। हेलो ब्रो, यो दोलाल घाट हो है? अब चाहिँ हामी काभेरीबाट कता छ?
जिल्ला हाम्रो त नेपाल देशमा हाम्रो त नेपाल देशमा बुद्ध जन्मेको लुम्बिनी बुद्ध जन्मेको लुम्बिनी नेपाली दाजुभाइ दिदीबहिनी नेपाली दाजुभाइ दिदीबहिनी यो चाहिँ नेपाल देशमा यो चाहिँ नेपाल देशमा बाबुलो धेरै बेसी बाबुलो धेरै बेसी बुद्ध जन्मेको देशमा दाजुभाइ बुद्धको धर्म लिनु बुद्ध जन्मेको देशमा दिदीबहिनी बुद्धको धर्म लिनु हाम्रो त नेपाल देशमा बुद्ध जन्मेको लुम्बिनी बुद्ध जन्मेको लुम्बिनी नेपाली दाजुभाइ दिदीबहिनी नेपाली दाजुभाइ दिदीबहिनी यो चाहिँ नेपाल देशमा यो चाहिँ नेपाल देशमा बाबुलो धेरै बेसी बाबुलो धेरै बेसी बुद्ध जन्मेको देशमा सो गाइज अब हामी चाहिँ सुकुटे बिच गएको त्यहाँ चाहिँ अलि स्पेस रहन्छ अलि भिडभाड रहेछ हामीले चाहिँ अनि अलि एकान्त रमाइलो हुन्छ भनेर हामी चाहिँ यता भोटेकोसी रिसोर्ट आयौँ यो चाहिँ भोटेकोसी रिसोर्ट हो अनि राम्रै रहेछ यहाँ चाहिँ त्यस्तो कोही मान्छे छैनन् हाम्रो ग्रुप मात्र हुन्छ अनि रिसोर्टै अब हाम्रो जस्तो भयो कि अब रमाइलो गर्ने हो होइन त्यो धेरै भिडभाडमा त अब भन्दा त एकान्तमै रमाइलो हुन्छ नि त सो हेलो एन्ड गुड मर्निङ फ्रम भोटेकोसी बिच यो चाहिँ भोटेकोसी बिच हो बिहान भयो होइन हेरौँ अब हिजो राति राम्रो आएन होला यो क्यामेरा पनि अब बिहानको हेरौँ कस्तो रहेछ रिसोर्ट हामी चाहिँ अब ऱ्याफ्टिङ गर्न जान आँटेको छौँ होइन सो हेरौँ अब ऱ्याफ्टिङ कस्तो हुन्छ किन चाहिँ एक्साइटेड हुनुहुन्छ ए बवाल त अनुहारदेखि कालो आयो भने बल कालो हो यता ल अब देखियो ल हामी चाहिँ अब ऱ्याफ्टिङको लागि रेडी भइसक्यौँ सबै होइन मेरो हेलमेट छिका त
ए मेरो खुट्टा चिसो भयो के गरे आज पहाले हो हेलो यहाँ के छ ब्रो ठिक छ दाइ तपाईँलाई कस्तो छ के भइरहेको कस्तो फिल भइरहेको मलाई चाहिँ होइन मलाई चाहिँ कस्तो भइरहेछ भन्दाखेरि एकदम हान्नु जस्तो लागिरह तर चिसो जस्तो नि फिल भइरह पानी चाहिँ तर जति चिसो भयो नि हामी हान्छौँ ल ठिक छ हामी हान्छौँ ओके नमस्ते नमस्ते वेलकम टु भोटेकोसी रिभर राफ्टिङ थ्याङ्क यू आज हामी कहाँ जान्छौँ 5 मा हजुर म चाहिँ तपाईँको एउटा सेफ्टी गाइडर है ओके तपाईँहरूलाई चाहिँ म रेस्क्यु गर्छु यसको बारेमा पनि म अहिले दिन्छु अनि हाम्रो रेस्क्यु गर्ने तपाईँहरूको डुङ्गामा चाहिँ एउटा गाइड हुन्छ एङ्कअप नगर हेलो नमस्ते हेलो नमस्ते हेलो अनि अर्को हाम्रो सेफ्टी गाइडर हुनुहुन्छ अनिता हेलो हेलो अनि अब हामीले कमान्डहरू सुन्नु पर्दा हाम्रो फर्स्ट कमान्ड है सुन्नुभयो होइन होला हौ त्यस्तो होइन है त्यही भएर जाँदाखेरि स्वर अनि काम 1 2 3 नाइस परिमा जाँदाखेरि भोकको पर्यो किनकि हामीले सिधै आयौँ भने चाहिँ हामीले प्लान हाल्दाखेरि तपाईँको यहाँ ठोकिन्छ क्या है दाँत त घर छ भरे फेरि मासु भात खानुपर्ने होला जाने बेलामा होइन त्यही कारण किले होइन टाइमिङ मिलेन ल थोरै सेम टाइमिङ भन है ओके थोरै पहाडे अन्त तपाईँ हो यहाँ ल हो यो ठिक छ छेउमा बस्ने छेउमा है ल खराब पो भयो खिचिरहेछ भने ढलेको के भिडियो हान्यो भने फोटो
बिच फेरि बाबा सुपुरे बिच सो हामी चाहिँ यहाँबाट निस्किन आएको छौँ होइन दिनेश दाइ कस्तो भयो त ट्रिप भन्नु न बबाल अब यसो सजेस्ट गर्नुहुन्न त यहाँ आउनु भनेर कुन ठाउँमा आउँदा तपाईँहरू चाहिँ भोटेकोसी बेस क्याम्प आउनुभन्दा अलिकति अगाडि चाहिँ अर्को क्याम्प छ यहाँनिर छ ऊ त्यहाँ अगाडि छ गोप्रोमा चाहिँ देखाएको छैन होला त्यो चाहिँ बबाल छ त्यो चाहिँ बबाल छ है यसमा चाहिँ नआउनु होला कति चुना लागेको छ 900 2:30 हुन आँटेको छ हामी यहाँबाट निस्किन आँटेको छौँ होइन ऱ्याफ्टिङ गऱ्यौँ अनि त्यसपछि स्विमिङ गऱ्यौँ साउसाउ लियौँ अब निस्किन्छौँ अब खानासाना चाहिँ रोडतिरै गएर खान्छौँ कतै त्यही हो हामी सामान राख्छौँ गाडीमा ल गाडी वार्मअप गरिदिउँ एकछिन होइन अब जान आँटेको छौँ हामी We're about to go to home right now. We're having fun so much. ल यहाँबाट निस्क्यौँ है त अब It's raining and it's leaving. के भन्यो